हेलो एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज चाहिँ हामी हाम्रो आदरणीय गुरुहरू निरज सर र बसन्त सरको पहलमा स्मार्ट इन्फोटेकबाट जति पनि साथीहरू लोकसेवा आयोगमा सफल हुनुभएको छ उहाँहरूसँग गेट टुगेदर रहेको छ। र आजको हाम्रो गेट टुगेदर लोकेसन चाहिँ काठमाडौँ व्हाइट हाउस रिसोर्टमा रहेको छ। र यो रिसोर्ट आइपुग्नको लागि चाहिँ हामीलाई लगभग गाडीबाट झरेपछि पनि उकालो आधी घन्टा जति लाग्यो। यो चाहिँ हाम्रो लागि हाइकिङ प्लस पोइन्ट हो। रिसोर्ट चाहिँ अलिकति हाइटमा रहेछ र यहाँबाट चाहिँ हामीले भ्याली, ललितपुर, भक्तपुर, काठमाडौँको चाहिँ सम्पूर्ण दृश्यहरू चाहिँ अवलोकन गर्न सक्दो रहेछौँ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो पर्सनली यो ठाउँ। अहिले चाहिँ हाम्रो ब्रेकफास्टको टाइम भएको छ। आज चाहिँ हामी यो सेड्युल अनुसार चल्नेछौँ। यो सेड्युल चाहिँ हाम्रो गुरुहरूले बनाउनु भएको हो। ब्रेकफास्टपछि अहिले भने हामी सेड्युल अनुसार नै परिचयात्मक खेलको लागि तयार भइरहेका छौँ। यो खेल मलाई एकदमै रमाइलो अनि राम्रो सान्दर्भिक पनि लाग्यो, किनभने यो खेलमा चाहिँ हामीले आफ्नो परिचय नदिएर आफ्नो नजिक रहेको साथीको परिचय दिनुपर्ने हुन्छ। हामीले एकदम रमाइलोसँग परिचयात्मक खेललाई टुङ्गो लगाएसँगै अहिले चाहिँ हामी तातो आलु भन्ने गेम खेलिरहेका छौँ। तातो आलु गेम खेलिसकेपछि हामी चाहिँ केही बेर रमाइलो गऱ्यौँ, नाचगान गऱ्यौँ, त्यसपछि हामीले स्न्याक्स खाएर अहिले चाहिँ म्युजिकल चेयर खेल्नको लागि सबैजना यो ग्राउन्डमा भेला भइरहेका छौँ। अहिलेसम्मको कार्यक्रमहरू एकदमै रमाइलो र सौहार्दपूर्ण वातावरणमा भइरहेको छ र अब भने हामी घुइँटा फुटाउने कार्यक्रम गर्न लागेका छौँ। र यो घुइँटा फुटाउने कार्यक्रममा चाहिँ सहभागीले यदि घुइँटा फुटाउनु भएन भने उहाँले चाहिँ पनिसमेन्ट बक्सबाट एउटा चिट लिएर त्यो चिटमा जे लेखिएको छ त्यो एक्टिभिटिज गर्नुपर्ने हुन्छ। सो यो पनि एकदमै रमाइलो हुनेवाला छ। अब नेक्स्ट गेम रहेको छ दुई दुईजनाको खुट्टा बाँधेर कुदाउने। घैँटा फुटाउने कार्यक्रम सकिसकेपछि अहिले भने हामी सभा हलमा आइसकेका छौँ र यहाँनिर चाहिँ सरहरूले हामीलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र सरहरूले हामीलाई मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। अब भने हामी प्रतिभाहरू हेर्नेछौँ, सुन्नेछौँ र सबैभन्दा सुरुमा त हामी निरज सरको कविता सुन्नेछौँ। म लागे केवल लेखपढमा, म बेखबर भए आमाको खटाइसँग, म अन्जान रहे बुबाको जोताइसँग। आमा एक्लै खटिनु भयो घरको काममा, बुबा एक्लै जोतिनु भयो परिवार पाल्ने नाममा, म लागे केवल लेखपढमा, म बेखबर भए आमाको खटाइसँग, म अन्जान रहे बुबाको जोताइसँग। म बिग्रिएको त्यति बेलैदेखि हो जब पढाइ सबैभन्दा ठुलो लाग्यो। आहा कति राम्रो अक्षर भनेर जब बुबाले भन्नुभयो, मेरो छोरो साह्रै ज्ञानी धेरै राम्रो पढ्छ भनेर जब आमाले प्रशंसा गर्नुभयो,
किताबलाई घोटी घोटी एउटै पाठ सयौं चोटी रट्न थाले। स्कुल भरिमा टप 10 हुँदै टप 3 मै पनि म अट्न थाले। म हारेको त्यही बिन्दु देखियो जब परीक्षामा उत्कृष्ट हुनु जित्नु लाग्यो। स्कुल टप गरेर एसएससीमा पास गरेको खुसियाली बिदाएपछि कता कता, अब छोराले कमाउला र पाल्ला भन्ने बाबामाको आशा पोखिएपछि यता त्यता बाँच्नलाई जागिर खानुपर्छ भन्ने ज्ञान पनि पाइयो। प्रत्येक वर्ष नयाँ जागिर अनेक अन्डर खाइयो। सरकारी जागिर खाओस् भन्ने बाबामाको चाहना पुरा गर्ने भइयो। म असफल भएको त्यही क्षणदेखि हो जब जीवनको सफलता लोकसेवामा नाम निस्किनु लाग्यो। छोरा तिमी म जस्तो बन्दै नबन्नु। पढ्नु भनेको धेरै मार्क्स ल्याएर पास हुनु मात्रै होइन रहेछ, पढ्नु भनेको जीवन बुझ्नु रहेछ। जित्नु भनेको अरूलाई पछाडि छोडेर एक्लै अघि बढ्नु होइन रहेछ, बरु सबैलाई सँगै अघि बढाउनु रहेछ। सफलता कुनै कुराको प्राप्ति होइन रहेछ, सफलता अन्तर आत्माको खुसी रहेछ। यी सब कुरा मैले बुझिन समयमा तिमी बेलैमा बुझ्नु, जे हुनु जस्तो हुनु जहाँ हुनु जिन्दगीमा खुसी हुनु जस्तो बन्नु जो जस्तो बन्नु तर तिम्रो बाबु जस्तो बन्दैन भन्नु। धन्यवाद। निरज सरको एकदमै मन छुने कविता र बसन्त सरको एकदमै मिठो स्वरमा गीत सुनिसकेपछि अब भने हामीले चाहिँ पुरस्कार लिने कार्यक्रम रहेको छ। र यो पुरस्कार चाहिँ के को भन्नुहुन्छ भने हामीले बिहान तातो आलु हन्डी फोर म्युजिकल चेयर लगायतको सम्पूर्ण खेल खेल्दाखेरि प्रथम द्वितीय तृतीय र सान्त्वना समेतलाई उहाँहरूले चाहिँ पुरस्कार यसरी वितरण गर्नुभएको छ। ओभरअल कार्यक्रमहरू एकदमै रमाइलो भयो। अन्तिममा हामीले सबैजनाले ग्रुप फोटोहरू लियौँ। त्यसपछि खाना खाएर सबैजना आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्यौँ। सो अन्तिममा के भन्न चाहन्छु भने स्मार्ट इन्फोटेक परिवार र विशेष गरी निरज सर बसन्त सरलाई यो गेट टुगेदरमा भेट्ने मौका जुराइदिनु भएकोमा र मेरो लाइफको एउटा बाटो बनाइदिनु भएकोमा तपाईँहरूप्रति म सधैँ आभारी रहनेछु। सो थ्याङ्क यू सो मच एभ्री वान।